नमस्कार, स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ एउटा नयाँ विषयवस्तु लिएर आएको छु र आजको विषय छ मापन तथा मूल्याङ्कन। र आजको सामग्री शिक्षक सेवा आयोग खुला तथा आन्तरिक प्रतियोगिताको लागि, त्यसैगरी विद्यालय निरीक्षक प्राविधिक सहायकको लागि पनि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। सबैभन्दा पहिला हामी मापन के हो भन्ने बारेमा चर्चा गर्छौं। सामान्यतया मापन भनेको कुनै वस्तु वा चीजको एउटा संख्यात्मक लेखाजोखा हो, एउटा परिमाणात्मक लेखाजोखा हो। हामीले हरेक हाम्रो जीवनमा भौतिक पक्षका, अब विभिन्न मनोवैज्ञानिक पक्षका विभिन्न पक्षको मापन गर्छौं। त्यो गुणलाई एउटा लेखाजोखा गर्छौं। यसरी मापन भनेको यसरी हामीले सामान्य भन्नुपर्दा नियमन गर्नु हो, नियमअनुसार अङ्कन गर्नु हो, स्कोरिङ गर्नु हो। कुनै वस्तुको कुनै चीजको गुणको आधारमा हैन, त्यो संख्यात्मक अभिव्यक्ति हो त्यसको भनेर यसरी बुझ्न सक्छौं। र यसरी मापनलाई हामीले संख्यात्मक रूपमा तथ्याङ्कको वर्णन गर्नु हो पनि भनेर भन्न सक्छौं। र मापनको बारेमा यहाँ दुईवटा परिभाषा छन्, यी महत्त्वपूर्ण छन्। टायलरले मापनलाई नियम अनुसार अङ्कन गर्नु मापन हो भनेर भनेका छन् भने स्टेभन्सले निश्चित नियमका आधारमा वस्तुहरू वा घटनाहरूको अङ्कन प्रदान गर्नुलाई मापन हो भनेका छन्। यसरी यो अङ्कन प्रदान गर्नु, स्कोरिङ गर्नु हैन, यसलाई मापन भन्न सकिन्छ। र मापन परीक्षण गरिसकेपछि दोस्रो स्टेजमा मापन हुन्छ। र मापनको बारेमा थप चर्चा गर्दा हामीले यसका प्रकारहरू जान्नुपर्छ। मापनका मुख्यतया दुईवटा प्रकार छन्, एउटा भौतिक मापन र अर्को मनोवैज्ञानिक मापन। र भौतिक मापन अन्तर्गत कुनै व्यक्ति, कुनै वस्तु आदि कुनै कार्यको भौतिक पक्षलाई हेर्नुलाई भौतिक मापन भनिन्छ। यो निरपेक्ष हुन्छ, याद गर्नु होला, यो चाहिँ एब्सोल्युट हुन्छ। जस्तै कुनै वस्तुको तौल हेर्नु पर्यो, उचाइ, दूरी आदि हेर्नु पर्यो भने यो चाहिँ यो टोटल्ली रूपमा यो निरपेक्ष र यो के हुन्छ, परिमाणात्मक हुन्छ, यो संख्यात्मक हुन्छ, क्वान्टिटेटिभ हुन्छ। भने मनोवैज्ञानिक मापन भनेको यो चाहिँ मानसिक पक्षसँग सम्बन्धित हुन्छ। यसमा गुणात्मक पक्षलाई जोड दिएको हुन्छ। यसमा व्यक्तिको रुचि, बुद्धि, योग्यता, क्षमता यस्तो कुराहरूलाई फोकस गरिएको हुन्छ। यो चाहिँ के हो, मनोवैज्ञानिक मापन हो। भने मापनका प्रकारहरूमा किसिमहरू स्केलको आधारमा मापनका विभिन्न प्रकारहरू गरिएको छ। विभिन्न कस्तो खालको स्केल प्रयोग हुन्छ त भनेर, कसरी नाप्न सकिन्छ त भनेर। र यसमा खास गरी चारवटा छन्: नामाङ्कन मापन, कर्मिक मापन, अन्तराल मापन र अनुपात मापन। यो नामाङ्कन मापन भनेको कुनै वस्तु वा घटना आदिलाई नामाङ्कन गर्नु हो, नाम दिनु हो। नोमिनल स्केल भनिन्छ यसलाई हैन। सबैभन्दा सजिलो र सबैभन्दा तल्लो तहको स्केल हो। यसमा विभिन्न खालका संकेतहरू प्रयोग गरेर हैन, वर्ग विभाजन गरेर, जस्तै हामीले सेक्सन विभाजन गर्छौं हैन, त्यसैगरी नम्बर दिन्छौं, कुनै नाम राख्छौं हैन। यो चाहिँ के हो भने नामाङ्कन मापन हो। भने कर्मिक मापन भनेको यस्तो कुनै वस्तु घटनाको आदिको संख्यात्मक एउटा र्याङ्किङ अर्डर गर्ने काम, र्याङ्किङ दिने काम हो। यो र्याङ्क राख्नेको काम हैन। कुनै वस्तुलाई, कुनै चिजलाई एउटा र्याङ्कमा राख्ने, एउटा अर्डरमा राख्ने कामलाई हामीले स्थानमा दिने कामलाई स्थान क्रम मापन अथवा यसलाई हामीले कर्मिक मापन पनि भन्न सक्छौं। स्थान क्रम मापन भनेर बुझिनु होला, अर्डिनरी मेजरमेन्ट भन्न सकिन्छ। जस्तै यसमा कस्तो खालको तथ्याङ्कहरू प्रयोग हुन्छ भने जस्तो मिडियनहरू, पर्सेन्टाइलहरू आदि प्रयोग हुन्छ। भने अन्तराल मापन भनेको यो नामाङ्कन मापन र कर्मिक मापन दुवैका गुणहरू समावेश भएको मापन हो। यो चाहिँ अन्तराल मापन हैन, इन्टरभल मापन। र यसमा खास गरी तथ्यहरूको विश्लेषण गर्ने कुरा, स्ट्यान्डर्ड डेभिएसन कुराहरू आउँछन् यसमा। भने अनुपात मापन भनेको सबैभन्दा उच्च तहको मापन हो, यो माथिल्लो तहको मापन हो हैन। र यसमा वास्तविक मूल्य एउटा शून्य टु 0 पोइन्ट हुन्छ। भने यसमा जस्तै वस्तुको लम्बाइ, तौल हैन आदिको बारेमा मापन गर्न यसलाई लिन सकिन्छ। यसमा नामाङ्कन मापन, कर्मिक मापन, अन्तराल मापनका सबैका गुणहरू भएको हुन्छ। यो चाहिँ हेर्नु, यो चाहिँ अनुपात मापन। अब मापन र मूल्याङ्कन त हामीले पक्कै पनि बुझ्छौं हैन। मापन एउटा निश्चित हुन्छ, एउटा परिमाणात्मक लेखाजोखा हो, संख्यात्मक लेखाजोखा हो, एउटा साधन मात्रै हो मूल्याङ्कनको। भने मूल्याङ्कन आफैमा एउटा वृहत हैन, एउटा मूल्य प्रदान गर्ने काम, एउटा निर्णयमा पुग्ने काम, गुणको लेखाजोखा गर्ने काम भन्ने बुझिन्छ। यसको बारेमा चर्चा गरौँ। मूल्याङ्कनको परिचयमा जस्तो यसमा टायलरले वास्तविक मूल्य रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटानी गर्ने प्रक्रिया मूल्याङ्कन हो भनेर टायलरले भनेका छन् हैन। मूल्याङ्कन भन्ने बित्तिकै हामीले संख्यात्मक, गुणात्मक पक्षको
एउटा मूल्य निर्धारण हो भन्ने बुझ्नुपर्छ। मूल्याङ्कनले निर्णय दिन्छ, मूल्याङ्कनले गुण हैनको निर्धारण गर्छ, मूल्याङ्कनले एउटा मूल्य निर्धारण गर्छ, निष्कर्षमा आउने काम गर्छ। त्यसरी मूल्याङ्कन वृहत छ। मूल्याङ्कनका विभिन्न साधनहरू छन् र मूल्याङ्कन भनेको सङ्ख्यात्मक, गुणात्मक सम्पूर्ण पक्षको लेखाजोखा गर्ने काम हो। त्यसरी हामीले कुनै काम, कुनै कार्य उद्देश्यपूर्ण रूपमा भयो कि भएन, सफल भयो कि भएन भनेर अन्तिममा जुन मूल्याङ्कन गरिन्छ, अन्तिममा लेखाजोखा गरिन्छ, छानबिन गरिन्छ, जाँचबुझ गरिन्छ, त्यसलाई मूल्याङ्कन भन्न सकिन्छ। मूल्याङ्कनको परिभाषा अलि वृहत छ होइन। तपाईँलाई मैले भने मूल्याङ्कनले मूल्य प्रदान गर्छ, यसले गुणको मात्र चित्रण जस्तो यसमा क्वालिटेटिभ र क्वान्टिटेटिभ दुईटै पक्षलाई यो समेटेको हुन्छ। यो भ्यालु बेस्ड मूल्यमा आधारित भएको हुन्छ यो मूल्याङ्कन भने। यसै गरी एउटा गुड डिक्सनरी अफ एजुकेसनले मूल्याङ्कनलाई कुनै पनि चिजको मूल्य निर्धारण गर्ने प्रक्रिया मूल्याङ्कन हो भनेर परिभाषित गरेको छ। यो चाहिँ महत्त्वपूर्ण हुन सक्छ तपाईहरुलाई परीक्षामा। गुड डिक्सनरी अफ एजुकेसनले मूल्याङ्कनलाई कुनै वस्तुको, कुनै चिजको मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो भनेर मूल्याङ्कनलाई यसरी परिभाषित गरेको छ। यो चाहिँ महत्त्वपूर्ण छ भने यो तपाईको मूल्याङ्कनको साधनहरूमा अरु विभिन्न साधनहरू छन् मूल्याङ्कनका, तर मूल्याङ्कन एउटा साध्य हो। मूल्याङ्कन आफैमा वृहत छ, यो चाहिँ जान्नुपर्ने हुन्छ भने। त्यसै गरी अर्को परिभाषा छ, मूल्याङ्कनले यसरी प्रभावकारिता हेर्छ, कुनै कार्यक्रम कतिको प्रभावकारी भयो हैन कुनै भनेर। यसरी मूल्याङ्कनको एउटा महत्त्वपूर्ण भूमिका मूल्य निर्धारण गर्ने कुरामा, निष्कर्षमा आउने कुरामा, निर्णय दिने कुरामा हुन्छ। यसको बारेमा हामी यसको मूल्याङ्कनका विभिन्न प्रकारहरू हेर्नेछौँ र हामी यो मूल्याङ्कन भन्दा बुझ्नको लागि अझै हामीले परीक्षण, टेस्ट, मेजरमेन्ट, मापन, आकलन, एसेसमेन्टको बारेमा हेरौँ। अब हामीले सामान्यतया मैले तपाईलाई भनिसकेको छु, मूल्याङ्कनका विभिन्न साधनहरूमध्ये सबैभन्दा पहिला परीक्षण गरिन्छ, टेस्ट लिइन्छ हैन। टेस्ट यसरी परीक्षण गर्दाखेरि यो सबैभन्दा तल्लो तहको हो। यो मूल्याङ्कनको पहिलो साधन हो परीक्षण, टेस्ट लिने हैन। यसो परीक्षण गरिसकेपछि त्यो परीक्षण विद्यार्थीले परीक्षण उनीहरूको के कस्तो नतिजा आउँछ, के कस्तो उनीहरूको एउटा स्कोर आउँछ भनेर जुन स्कोरिङ गर्ने काम, त्यसको उनीहरूको परीक्षाको भनौँ न परीक्षणको एउटा परिमाणात्मक गुणलाई हैन, उनीहरूको सङ्ख्यात्मक अभिव्यक्तिलाई प्रस्तुत गर्ने काम भनेको मापन हो हैन। मापनको बारेमा हामीले चर्चा गरिसकेका छौँ भने मापन भन्दा अलि माथिल्लो स्टेजको अलि व्यापक चाहिँ भनेको एसेसमेन्ट हो, आकलन भनिन्छ नेपालीमा। र यो एसेसमेन्ट भनेको के हो त भन्दाखेरि कुनै एउटा मापदण्ड निर्धारण गर्ने काम हो यो है। परीक्षण भनेको हाम्रो टेस्ट भन्यौँ, सबैभन्दा तल्लो तह हो मूल्याङ्कनको। यसमा विद्यार्थीका हैन ले दिएको परीक्षणलाई अथवा यसमा मूल्याङ्कनका साधनलाई एउटा अवलोकन गरेर हैन, यसमा एउटा सञ्चालन गरिसकेपछि एउटा मापन योग्य बनाउँछ परीक्षणले भने। मापन भनेको स्कोरिङ गर्ने काम रहेछ हैन भने। एउटा मेजरमेन्ट भनेको स्कोरिङ गर्ने काम हो, जस्ट यसमा हामीले अङ्कन दिइन्छ भने। आकलन भनेको मापन भन्दा माथिल्लो स्टेपको हुन्छ, अलि व्यापक हुन्छ। यसमा कुनै एउटा निर्धारित गुणलाई हैन एउटा मापदण्ड कायम गरिन्छ, तुलना गरिन्छ हैन। यो चाहिँ परीक्षाको यसको साधनहरू विभिन्न साधनहरू हुन्छन्। यसरी यो एसेसमेन्ट भनेको एउटा निश्चित गुणको आधारमा अथवा एउटा यसमा हामीले के गर्न सकिन्छ भने यसमा यो एसेसमेन्टमा एउटा निर्धारित एउटा स्ट्यान्डर्ड, एउटा नर्म्स कायम गरेर गर्ने काम हो यो चाहिँ भनेको। एसेसमेन्ट भनेको नर्म्स निर्धारण गर्ने काम हो, अलिक व्यापक हुन्छ। मापन भन्दा यो व्यापक हुन्छ भने। अब यो चाहिँ शैक्षिक प्रक्रियामा निरन्तर चलिरहने प्रक्रिया हैन। मूल्याङ्कन एउटा निरन्तर चलिने प्रक्रिया हो। यो अप्रत्यक्ष, प्रत्यक्ष विभिन्न तरिकाले गरिन्छ यो चाहिँ मूल्याङ्कन भनेको। मूल्याङ्कन खास गरी यो उच्च तहको हो यो मूल्याङ्कन दिएका मध्ये, र अरू सबै साधनहरू हुन्। हामीले यसको बारेमा मूल्याङ्कनका प्रकारहरू बुझ्दाखेरि यसको अझै विगतमा बुझ्छौँ, यसका कार्यहरू बुझ्दाखेरि अझै विगतमा बुझ्छौँ। र मूल्याङ्कनका प्रकारहरूमा स्तर निर्धारण मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन र निदानात्मक मूल्याङ्कन, यसरी निदानात्मक चारवटा मूल्याङ्कनका साधनहरूलाई प्रकारहरूलाई विभाजन गरिएको छ। हुन त मूल्याङ्कनका मुख्य साधनमा, मुख्य प्रकारहरूमा निर्माणात्मक र निर्णयात्मक, फर्मेटिभ र समेटिभ भनेर पनि यसलाई विभाजन गरिएको हुन्छ। तर हाम्रो पाठ्यक्रमले मूल्याङ्कनका प्रकारहरू भनेर चारवटा
तय गरेको छ, निर्धारण गरेको छ। र पहिलो छ स्तर निर्धारण मूल्याङ्कन। यो स्तर निर्धारण मूल्याङ्कन भनेको यो प्लेसमेन्ट इभ्यालुएसन हो। यसलेमा कुनै पनि विद्यार्थीको, कुनै व्यक्तिको एउटा स्तर के छ भनेर पहिचान गर्ने काम गरिन्छ, अथवा स्तर निर्धारण एउटा स्थानमा दिने काम गरिन्छ। जस्तै हामीले इन्ट्रान्स टेस्ट लिने कुराहरू, कुनै पनि व्यक्ति, कुनै पनि विद्यार्थी कुनै एउटा कार्यक्रममा सहभागी हुन सक्छ कि सक्दैन, अथवा कुनै एउटा निश्चित कक्षामा होइन भर्ना हुनको लागि योग्य छ कि छैन, ज्ञान सिप कति हासिल गरेको छ भनेर एउटा स्थान, उसको एउटा स्थान दिने काम, होइन एउटा उसलाई ऱ्याङ्किङ गर्ने काम भनेको स्तर निर्धारण मूल्याङ्कन हो। जस्तो प्रवेश परीक्षा, एमबिबिएसका प्रवेश परीक्षाहरू, विभिन्न तहका प्रवेश परीक्षा मार्फत विद्यार्थीहरूलाई सोमा प्रवेश गराउनु भनेको स्तर निर्धारण मूल्याङ्कनको यसको एउटा उदाहरण हो। जस्तै गरी आइएलटिएस टोफलका परीक्षाहरू पनि स्तर निर्धारण मूल्याङ्कनहरू हुन् भने निर्माता मूल्याङ्कन भनेको एउटा सुधार्दक मूल्याङ्कन हो। यो निरन्तर चलिरहने मूल्याङ्कन हो। यसमा विभिन्न कार्यहरू, विभिन्न खालका साधनहरू छन्, व्यापक छ यो। भने निर्णयात्मक मूल्याङ्कन भनेको यो चाहिँ निर्णय दिने काम हो। वार्षिक परीक्षा, एउटा स्ट्यान्डर्ड टेस्टहरूबाट अङ्कन, एउटा प्रमाणीकरण गर्ने, होइन प्रमाणिक निर्णय दिने, स्तरलाई उकास्ने, अथवा भनौँ कुनै एउटा तहमा पास गरेपछि प्रमाणपत्र दिने, यो चाहिँ भनेको निर्णयात्मक मूल्याङ्कन हो। यो बाह्य खालको हुन्छ, यो स्ट्यान्डर्ड खालको हुन्छ। भने निदानात्मक मूल्याङ्कन भनेको कुनै एउटा विशेष समस्यालाई पहिचान गर्नको लागि र त्यो समाधान गर्नको लागि गरिने मूल्याङ्कन डायग्नोस्टिक इभ्यालुएसन हो। यो चाहिँ निदानात्मक मूल्याङ्कनले निदान गर्छ, समस्याको निदान गर्ने काम गर्छ। जसरी स्तर निर्धारण मूल्याङ्कनले, होइन स्तर निर्धारण गर्ने कुरा गरियो। यसमा खास गरी प्लेस राखियो, कुनै पनि शैक्षिक कार्यक्रम सुरु गर्नुभन्दा अगाडि त्यसमा आवश्यक कुनै क्राइटेरिया छ कि छैन भनेर विद्यार्थीलाई हेरेर अनि मात्रै प्रवेश दिने, प्रवेशको लागि तयारी गर्ने, इन्ट्रान्स टेस्ट लिने काम गरियो भने निर्माणात्मक मूल्याङ्कन, सुधारात्मक मूल्याङ्कन हो भन्ने तपाईँलाई थाहा नै छ, होइन। फर्मेटिभ मूल्याङ्कन यो चाहिँ सुधार गर्ने खालको हो। यसमा कुनै पास फेल भन्दा पनि विद्यार्थीको अवस्थालाई, उनीहरूको ज्ञान सिपलाई सुधार गरेर, होइन शैक्षिक सुधार गर्ने पक्षसँग सम्बन्धित छ। यो चाहिँ निरन्तर हुने प्रक्रिया हो निर्माणात्मक मूल्याङ्कन। भने निदानात्मक मूल्याङ्कन, निर्णय भनेको फेरि निर्णय दिने बित्तिकै हामीले प्रमाणीकरण गर्ने, पास फेल गर्ने भन्ने निर्णयात्मक मूल्याङ्कनले को फोकस हुन्छ, होइन। औपचारिक खालको मूल्याङ्कन हो निर्णयात्मक मूल्याङ्कन। बाह्य खालको हुन्छ, एकदमै यो चाहिँ कस्तो हुन्छ भने स्ट्यान्डर्ड टेस्ट हुन्छ। भने निदानात्मक मूल्याङ्कन भनेको कुनै एउटा विशेष समस्यालाई पहिचान गर्नलाई एउटा उपचारात्मक मूल्याङ्कन पनि भन्न सकिन्छ होला हामीले निदानात्मक मूल्याङ्कनलाई, डायग्नोस्टिक इभ्यालुएसनलाई, होइन। यो चाहिँ एउटा विद्यार्थीको एउटा समस्यालाई निदान गर्ने, समस्यालाई सही ढङ्गले पहिचान गरेर त्यसको समाधानको लागि अप्नाइने मूल्याङ्कनलाई हामीले निदानात्मक मूल्याङ्कन भन्न सकिन्छ। यसलाई हामीले उपचारात्मक मूल्याङ्कन पनि भन्न सकिन्छ। यसको काम भनेको, यसको मुख्य उद्देश्य भनेकै सिकारुका समस्याहरू पहिचान गर्ने र उपचारात्मक कार्यको लागि योजना गर्ने काम हो यो, है। यो चाहिँ हो निर्णयात्मक मूल्याङ्कन। अब हामी निर्णयात्मक मूल्याङ्कनभित्र यसको निर्माणात्मक मूल्याङ्कनलाई प्रोएक्टिभ इभ्यालुएसन पनि भनिन्छ, होइन। यो चाहिँ तपाईँलाई मैले जानकारी यसको बारेमा दिइसकेको छु। यसको उद्देश्य भनेको कमी कमजोरी पत्ता लगाएर सुधार गर्नु हो, कार्यक्रमलाई अझै सुधार गर्नु हो, विद्यार्थीको सिकाइ उपलब्धिलाई वृद्धि गर्नु हो। यो रचनात्मक, सुधारात्मक, निरन्तर मूल्याङ्कनलाई पनि भन्न सकिन्छ। यसलाई हामीले फर्मेटिभ इभ्यालुएसनलाई, यसलाई प्रोएक्टिभ इभ्यालुएसन भनिन्छ, है, याद गर्नु होला। प्रोएक्टिभ इभ्यालुएसन भने अब निर्णयात्मक मूल्याङ्कनको बारेमा समेटिभ इभ्यालुएसन मैले तपाईँलाई रिट्रोएक्टिभ इभ्यालुएसन भनिसकेको छु। यो औपचारिक हुन्छ, यो बाह्य हुनसक्छ, होइन। यो चाहिँ स्ट्यान्डर्ड हुन्छ। यसले खास गरी गुण, विशेषता, उपलब्धिलाई लेखाजोखा गर्छ र निर्णय दिने काम गर्छ, प्रमाणपत्र दिने काम गर्छ। कुनै कक्षा, होइन स्तरोन्नति गर्ने, कक्षा उन्नति गर्ने कार्य गर्छ भनेर यसको बारेमा मैले छलफल गरिसकेको छु। यो सजिलो पनि छ, तपाईँले जान्नुभएको पनि छ। यसरी यो निर्णयात्मक मूल्याङ्कनको काम भनेको खास गरी निर्णय दिने काम हो, होइन। कक्षा उत्तीर्ण अनितीर्ण भनेर निर्धारण गर्ने काम हो यो निर्णयात्मक मूल्याङ्कन। यसरी मूल्याङ्कनलाई सामान्यतया हामीले एउटा निरन्तर चलिरहने प्रक्रिया हो। मूल्याङ्कनले विद्यार्थीको चौतर्फी विकासमा जोड दिएको हुन्छ। लेखाजोखा, शैक्षिक कार्यक्रमको लेखाजोखा गर्ने काम गर्छ। मूल्याङ्कनका धेरै कार्यहरू छन्। हामीले त्यसका केही कार्यहरूलाई शैक्षिक कार्य, पथ प्रदर्शनी कार्य, प्रशासनिक कार्य भनेर 3 भागमा बाँड्न सकिन्छ। हेरौँ, शैक्षणिक कार्यमा
मूल्याङ्कनले विद्यार्थीको उपलब्धि तथा क्षमता पत्ता लगाउनको साथै सम्पूर्ण शैक्षिक कार्यक्रमको लेखाजोखा गर्ने भएकोले यसलाई शैक्षणिक कार्यक्रम सुधार गर्न सकिन्छ। यसरी शैक्षणिक कार्य भन्ने बित्तिकै विद्यार्थीको उपलब्धि र क्षमताको पत्ता त लगाउँछ, साथमा शैक्षिक कार्यक्रमको लेखाजोखा पनि गर्छ अरे। त्यसकारण शैक्षणिक कार्य भनेको भने मूल्याङ्कनले विद्यार्थीको स्तर छुट्याउने, अङ्क दिने, उत्तीर्ण अनुत्तीर्ण छुट्याउने यी आदि कुराहरू हामीले निर्णयात्मक मूल्याङ्कनभित्र भनेका छौँ। यसरी मूल्याङ्कनका शैक्षणिक कार्यहरू भने त्यसै गरी मूल्याङ्कनद्वारा कक्षामा प्रतिभाशाली, सामान्य, मन्द विद्यार्थी छुट्याउन सकिन्छ। त्यही अनुसार शिक्षण सहयोग गर्न शिक्षण सहयोगमा सहयोग पुग्छ। यी कुराहरू छन् भने मूल्याङ्कनको पथ प्रदर्शन कार्य भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने मूल्याङ्कनले एउटा बाटो देखाउने काम गर्छ। मूल्याङ्कनद्वारा विद्यार्थीको स्तर थाहा पाइन्छ। सोही अनुसार स्तर अनुसार विद्यार्थीलाई के गर्ने, उनीहरूको भविष्यमा के गर्न सक्छन् भन्ने एउटा बाटो गाइड गर्न सकिन्छ, काउन्सिलिङ गर्न सकिन्छ। विद्यार्थीका सम्पूर्ण समस्या समाधानका लागि सल्लाह दिने, उनीहरूको सर्वाङ्गीण विकासको लागि उनीहरूले अगाडि कुन स्टेप चाल्ने, हैन, कुन विषय पढ्ने अथवा कुन चाहिँ विषय चुज गर्ने भनेर पनि हामीले त्यसको पथ प्रदर्शन गर्न सक्छौँ। उनीहरूको लेखाजोखाबाट भने विभिन्न व्यवसायतर्फ, विभिन्न पेसातर्फ पनि उनीहरूको विभिन्न सिप क्षमतातर्फ अग्रसर गराउनलाई यसले सहयोग गर्छ। यसरी पथ प्रदर्शन कार्य भनेको बाटो देखाउने कार्य हो। मूल्याङ्कनकै आधारमा हामीले विद्यार्थीलाई के गर्न, उनीहरूको व्यवहारको आधारमा, उनीहरूको क्षमताको आधारमा एउटा गाइड गर्न सकिन्छ भने प्रशासनिक कार्य हो। टोटल्ली त यो प्रशासनिक सँग सम्बन्धित छ। विद्यार्थी र उनीहरूको प्रगतिको आधारमा हैन, उनीहरूको अभिलेखलाई, उनीहरूको रेकर्डलाई सञ्चित गर्ने कुराहरू, रेकर्डहरू प्रसारण गर्ने, माथिल्लो निकायहरूमा, अरू निकायहरूमा प्रसारण गरेर त्यसलाई डिसिमिनेसन गर्ने भन्न सकिन्छ कि। त्यसै गरी यसमा विद्यार्थीको योग्यता, चारित्रिक प्रमाणपत्रहरू दिने कुराहरू योसँग सम्बन्धित छ हैन। जानकारी दिने कुराहरू माथिल्लो निकायहरूमा विद्यार्थीको प्रतिभादेखि लिई उनीहरूको स्तर, उनीहरूको योग्यता, दक्षता आदिलाई रेकर्ड गरेर प्रसारण गर्ने काम हुन्छ। शैक्षिक योजना, उद्देश्य बमोजिम विभिन्न तालिकाहरू, दैनिक, मासिक, इकाइ, वार्षिक निर्माण आदि कुराहरू गर्न सकिन्छ। यसरी यो अभिलेख व्यवस्थापन, अभिलेख राख्ने कार्यसँग बढी प्रशासनिक कार्य पक्ष सम्बन्धित हुन्छ भने विद्यार्थीलाई मार्कसिट दिने कुरा, उनीहरूको सर्टिफिकेट दिने कुराहरू आदि कुरासँग यो प्रशासनिक कार्यको लागि यो चाहिँ बढी महत्त्वपूर्ण हुन्छ, मूल्याङ्कनले सहयोग गर्छ। अब हामी त्यसै गरी मूल्याङ्कनका केही अरू नै फाइदा, यसका महत्त्वहरू हेरौँ। पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि तथा शैक्षिक सामग्रीको निर्माण तथा प्रयोगमा सुधार ल्याउने पनि कार्य गर्छ मूल्याङ्कनले। यसको कार्य, यसको महत्त्व भनेको त्यसै गरी योजना, कार्यक्रम वा विषयमा राखिएका उद्देश्य पुरा भएको नभएको थाहा पाउन, शिक्षण सिकाइलाई थप सुधार गर्दै लैजान, शैक्षिक प्रशासन तथा व्यवस्थापनका सुधार कार्यमा मार्गदर्शन प्रदान गर्न, विद्यार्थीको शैक्षिक, प्रशासनिक तथा पथ प्रदर्शन कार्यमा मार्गदर्शन गर्न, विद्यार्थीको ज्ञान, सिप, अवधारणाबाट व्यवहारमा परिवर्तन भए नभएको जानकारी प्रदान गर्न, समग्र शैक्षिक कार्यक्रमको भावना अनुरूप उद्देश्य तथा लक्ष्य प्राप्त भए नभएको लेखाजोखा गर्न आदि कामहरू मूल्याङ्कनले यसका महत्त्व छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा मूल्याङ्कन सम्बन्धी केही महत्त्वपूर्ण व्यवस्था भएका छन्। यो चाहिँ परीक्षाका लागि महत्त्वपूर्ण छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले आधारभूत शिक्षाको कक्षा 1 देखि 3 मा पूर्ण रूपमा निरन्तर मूल्याङ्कन पद्धति अवलम्बन गरिनेछ भनेको छ भने कक्षा 4 र 5 मा 50% भारको निरन्तर मूल्याङ्कन क्यास र 50% भारको आवधिक परीक्षाका लागि यसरी छुट्याइएको छ। त्यसै गरी कक्षा 6 र 7 मा 60% भारको आवधिक परीक्षा हुनेछ हैन, जुन निर्णयात्मक मूल्याङ्कन हुनेछ भने 40% भारको निरन्तर मूल्याङ्कन क्यास हुनेछ। यसरी राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 1 देखि 3 सम्म जुन हाम्रो पहिले पनि छ क्यास छ हैन, निरन्तर विद्यार्थी मूल्याङ्कनबाटै कक्षा उत्तीर्ण गर्ने काम गरिन्छ भने 4 र 5 मा 50-50 छ, क्यास 50 छ भने 50% आवधिक परीक्षाको छ। त्यसै गरी 6 र 7 मा 60% भारको जुन आवधिक परीक्षा निर्णयात्मक मूल्याङ्कन हुन्छ भने 40% को क्यास हुन्छ, निरन्तर मूल्याङ्कन हुन्छ। यस्तो खालको व्यवस्था गरिएको छ भने कक्षा 8 मा 25% भारको आन्तरिक मूल्याङ्कन र 75% भारको बाह्य परीक्षाबाट विद्यार्थीको मूल्याङ्कन गरिनेछ भने नयाँ पाठ्यक्रम जुन 11 कक्षामा लागू भएको छ, 11 कक्षामा पनि सबै विषयमा 25% भारको आन्तरिक मूल्याङ्कनलाई जोड दिएको छ। यो त भयो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा मूल्याङ्कन सम्बन्धी भएका व्यवस्थाहरू। साथीहरू यो चाहिँ महत्त्वपूर्ण छ, याद गर्नु होला।
त्यसैगरी अब निरन्तर मूल्याङ्कन क्यासमा के गरिन्छ त, कसरी विद्यार्थीको मूल्याङ्कन गरिन्छ त भन्दाखेरि यहाँ नियमितता हेरिन्छ, उनीहरूको हाजिरी, नियमितता, कक्षा कार्य, सहभागिता, कक्षा सहभागिता, परियोजना, प्रयोगात्मक कार्यहरू, सृजनात्मक कार्यहरू, उनीहरूको व्यवहारमा आएको परिवर्तनहरू आदिलाई हेरेर एउटा निष्कर्षमा एउटा लेखाजोखा गर्ने काम गरिन्छ। यस्तो निरन्तर मूल्याङ्कन, नियमित रूपमा मूल्याङ्कन, निरन्तर मूल्याङ्कन हो। यो चाहिँ चलिरहने प्रक्रिया हो। यो चाहिँ निश्चित होइन समयभित्र मात्रै सिकारुले हासिल गरेका सिकाइको प्रगतिको मूल्याङ्कन गर्ने कार्य। यसरी निरन्तर मूल्याङ्कनलाई जोड दिएको छ भने यो मूल्याङ्कन, निरन्तर मूल्याङ्कन क्यास जुन 2063 सालबाट कक्षा 1बाट लागू भई आधारभूत कक्षा 7सम्म लागू भइरहेको छ, भइसकेको छ। यो चाहिँ 63 सालबाट लागू भएको हो। त्यसै निरन्तर विद्यार्थी मूल्याङ्कनका तौर तरिकाहरू के कस्ता विधि अप्नाइन्छ त भन्दाखेरि अवलोकन गरेर विद्यार्थीको व्यवहारलाई आत्ममूल्याङ्कन गराएर पोर्टफोलियो होइन, पोर्टफोलियो कार्यसञ्चयका माध्यमबाट, प्रश्न उत्तर छलफल माध्यमबाट, लिखित जाँच गरेर, साथी सङ्गतिबाट हुने मूल्याङ्कनबाट, अभिभावक सम्पर्क र प्रतिक्रियाबाट, रुब्रिक्स यी आदि भनेका निरन्तर विद्यार्थी मूल्याङ्कन क्यास को जुन तरिकाहरू हुन्, विधिहरू हुन् भने जुन तपाईँलाई मैले अघि पनि भनिसकेको छु, फेरि पनि एकपटक देखाउँछु। जुन निरन्तर मूल्याङ्कन क्यास कक्षा 1 देखि 3 सम्म होइन 100% क्यास छ, 100%ै विद्यार्थीलाई त्यही अनुसारै कक्षा उत्तीर्ण गरिन्छ, कक्षा चढाइन्छ भने 4-5 मा 50% निरन्तर विद्यार्थी मूल्याङ्कन, 50% आवधिक परीक्षा गरिन्छ भने 6 र 7 मा 40% को हुन्छ क्यास र 60% को आवधिक निर्णयात्मक लिखित परीक्षा हुन्छ। त्यसैगरी मापदण्ड के कस्ता छन् त क्यास निरन्तर विद्यार्थी मूल्याङ्कनका मापदण्डहरू भन्दाखेरि कक्षा कार्य, कक्षा सहभागिता होइन, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरी, यसरी खास गरी 5वटा मापदण्ड तय गरिएको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने मापदण्ड यसरी कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य, हाजिरी भनेर यिनै मापदण्डको आधारमा विभिन्न खालका तौर तरिकाहरू अघि हामीले पनि भनिसकेका छौँ, पढिसकेका छौँ। विभिन्न खालको कार्य सञ्चयका होइन यस्ता विभिन्न साधनहरू प्रयोग गरेर गरिन्छ यिनै मापदण्डको आधारमा। अनि विद्यार्थी मूल्याङ्कनको सम्बन्धमा के कस्ता चुनौती छन् त राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यार्थी मूल्याङ्कनको सम्बन्धमा केही चुनौतीहरू, 7वटा चुनौतीहरू उल्लेख गरेको छ। यस्ता महत्त्वपूर्ण छन्, याद गर्नुहोला। यसमा पहिलो नम्बरमा छ परीक्षालाई नै मूल्याङ्कनको पर्यायको रूपमा लिइने गरेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले जुन वर्तमान समयमा मूल्याङ्कनमा देखेका चुनौतीहरूमा पहिलो के भनेको छ भने परीक्षालाई हाल वर्तमानमा परीक्षालाई नै मूल्याङ्कनको पर्यायको रूपमा होइन परिभाषिक रूपमा लिइने गरेको छ। परीक्षा नै मूल्याङ्कन हो भनिएको छ। वास्तवमा परीक्षा एउटा साधन मात्रै हो होइन। त्यसैगरी सिकाइको मूल्याङ्कनको लागि सिकाइको लागि मूल्याङ्कनको रूपमा लिएको छ। मूल्याङ्कनलाई वास्तविक अर्थ अझै बुझिएको छैन। जुन मूल्याङ्कनलाई सिकाइको लागि मूल्याङ्कन गर्न पर्ने हो होइन, सिकाइको मूल्याङ्कन गर्न पर्ने हो, तर सिकाइको लागि मूल्याङ्कन भइरहेको छ भनेको छ भने पाठ्यक्रममा आधारित मूल्याङ्कन गर्ने अभ्यासको कार्यान्वयनको रूपमा विद्यालय तहको आन्तरिक प्रयोगात्मक परीक्षालाई विश्वसनीय र मर्यादित बनाउनु पर्ने चुनौती छ भने विद्यालय शिक्षाका विभिन्न विषयमा आन्तरिक र बाह्य मूल्याङ्कनलाई एकरूपता ल्याउन सकिएको छैन। अझै पनि इन्टरनल र एक्सटर्नललाई एकरूपता भएको छैन भने वैकल्पिक तथा खुला शिक्षाको मूल्याङ्कन पद्धतिको व्यवस्थापन अझै प्रभावकारी भएको छैन भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले वर्तमानमा देखिएका मूल्याङ्कन समस्याहरूलाई अथवा मुद्दाहरूलाई यसरी 7वटा चरणमा यसरी बाँडेको छ। मूल्याङ्कनलाई निश्चित मापदण्डमा आधारित बनाउन नसकिएको कुराहरू यी कुराहरू छन् भने हामी अब शैक्षणिक मूल्याङ्कनका साधनहरूका विशेषताहरू अत्यन्तै महत्त्वपूर्ण छ होइन। गुणहरू के कस्ता छन् त शैक्षणिक मूल्याङ्कनका साधनहरू, परीक्षाका साधनहरू, मापनका विभिन्न जुन साधनहरू हामीले छलफल गरेका छौँ त्यसका गुणहरू के हुन् त अथवा असल परीक्षाका गुणहरू के हुन् त भन्नेमा चर्चा गर्छौँ। सबैभन्दा पहिला विश्वसनीयता हुन्छ। कुनै पनि मूल्याङ्कनको साधनको होइन, कुनै पनि मूल्याङ्कनको साधनको पहिलो अथवा महत्त्वपूर्ण एउटा गुण भनेको विशेषता भनेको विश्वसनीयता हो। त्यसैगरी दोस्रो चाहिँ वैधता हुन्छ, तेस्रो वस्तुनिष्ठता, व्यापकता, उपयोगिता होइन आदिहरू छन्। यसको बारेमा हामीले छलफल गर्छौँ। सबैभन्दा पहिला विश्वसनीयता के हो त भन्ने बारेमा छलफल गरौँ। विश्वसनीयता भनेको सामान्यतया एउटा एकरूपता हो, शुद्धता हो, कन्सिस्टेन्सी हो र यो कुनै मार्क्स विद्यार्थीले प्राप्त गर्ने प्राप्ताङ्कसँग यो सम्बन्धित छ होइन। विद्यार्थीले प्राप्त गर्ने जुन प्राप्ताङ्कमा एकरूपता आउनु भनेको विश्वसनीय हुनु हो।
विश्वसनीयता भनेको त्यस्तो गुण हो जुन परीक्षालाई जुन एउटा समूहमा एउटा विद्यार्थीको समूहमा एउटा परीक्षालाई कुनै 2 पटक लिँदाखेरि पनि एउटै खालको नतिजा आउँछ, प्राप्ताङ्क बीचमा एकरूपता आउँछ भने त्यसलाई विश्वसनीयता भनिन्छ। विश्वसनीयता भनेको शुद्धता, एक्युरेसी हैन, त्यसैगरी कन्सिस्टेन्सी एकरूपतासँग सम्बन्धित छ। यो निश्चिततासँग पनि सम्बन्धित छ। यसरी विश्वसनीयता भन्ने बित्तिकै परीक्षणको त्यो गुण हो, परीक्षाको साधनको त्यो गुण हो जुन गुण अन्तर्गत विद्यार्थीमा उनीहरूको व्यवहारमा, उनीहरूको नतिजामा एउटा एकरूपता आउने हुन्छ। यदि एउटा परीक्षणलाई एउटै विद्यार्थीको समूहमा 2 पटक परीक्षण गर्दाखेरि पनि एउटै खालको समान खालको नतिजा आउँछ, रिजल्ट आउँछ अथवा समान खालको प्राप्ताङ्क आउँछ भने त्यसलाई हामीले विश्वसनीयता भन्छौँ। विश्वसनीयताको यसरी परीक्षार्थीले उस्तै खालका 2वटा परीक्षामा एउटै परीक्षामा 2 पटक दिँदा अथवा उस्तै खालको परीक्षामा अथवा एउटै परीक्षा 2 पटक दिँदाखेरि पनि समान खालको उस्तै खालको अङ्क आउँछ भने त्यसलाई विश्वसनीयता भनिन्छ। र यसरी विश्वसनीयता प्रकार अथवा विश्वसनीयता पत्ता लगाउने तरिकामा परीक्षण पुनः परीक्षण विधि अलि महत्त्वपूर्ण छ। यो चाहिँ प्रसिद्ध छ। कुनै पनि परीक्षण एक पटक एउटा समूहमा लिइन्छ र केही समयको अन्तरालपछि त्यही समूहमा त्यही परीक्षण पुनः लिइन्छ। यसरी एउटा परीक्षणलाई 2 पटक एउटा समूहमा 2 पटक समयको अन्तरालमा लिँदाखेरि पहिलो पटक र दोस्रो पटकमा जुन आएको प्राप्ताङ्क हुन्छ त्यसमा समानता आयो हैन, त्यसको दुईटा परीक्षण बीचमा आएको प्राप्ताङ्कको सहसम्बन्ध निकाल्दाखेरि समानता आयो भने उस्तै आयो भने त्यसलाई के भनिन्छ? विश्वसनीयता भनिन्छ। र विश्वसनीयता पत्ता लगाउने एउटा महत्त्वपूर्ण तरिका भनेको परीक्षण पुनः परीक्षण हो। भने अर्को चाहिँ तरिका छ समानान्तर प्रारूप समरूप वा वैकल्पिक नमुना विधि छ। यस विधि अनुसार विश्वसनीयता पत्ता लगाउँदा समान कठिनाइ स्तर भएका उस्तै कठिनाइ स्तर भएका 2टा परीक्षाको सेटलाई 2टा प्रश्नका सेटहरूलाई तयार गरिन्छ र ती सेटहरूलाई विद्यार्थीहरूको लागि पालै-पालो प्रयोगमा ल्याइन्छ र दुवै सेटहरूमा उस्तै कठिनाइ स्तर भएका प्रश्नहरूमा समान खालको नतिजा, समान खालको मार्क्स रिजल्ट आयो भने त्यो चाहिँ परीक्षण एउटा विश्वसनीय हो भनेर भन्न सकिन्छ। भने अर्को चाहिँ छ अर्ध विभाजित विधि भनेको स्प्लिट हाफ मेथड। यसमा के गरिन्छ भने एउटा प्रश्न सेटलाई, एउटा प्रश्नपत्रलाई, एउटा परीक्षणलाई 2टा भागमा बाँडिन्छ, अड र इभन गरेर, जोड र बिजोड गरेर 2 भागमा बाँडिन्छ र त्यो भागलाई तिनै जोड बिजोड प्रश्नहरूलाई विद्यार्थीको समूहमा पालै-पालो परीक्षा लिइन्छ र दुवै परीक्षाबाट आएको प्राप्ताङ्कको सहसम्बन्ध निकालेर विश्वसनीयता निकालिन्छ। यो चाहिँ एउटा अर्ध विभाजित विधि हो। भने अर्को चाहिँ एउटा म्याथमेटिकल फर्मुला सहितको छ। यो कुण्ड रिसर्च अनि विधि भनिन्छ। यस विधिबाट एउटा विद्यार्थीको जुन विश्वसनीयताको लागि यस विधिमा प्रश्नहरू बीचको एउटा पारस्परिक अन्तर सम्बन्ध अध्ययन गरिन्छ। एउटा फर्मुला हुन्छ यसमा। भने विश्वसनीयतामा असर पार्ने तत्त्वहरू छन्। आन्तरिक तत्त्वहरूमा परीक्षाको लम्बाइ, प्राप्ताङ्कको विस्तार, अङ्कको विस्तार कम भएमा विश्वसनीयता कम हुन्छ भने अङ्कको विस्तार बढी भएमा विश्वसनीयता पनि बढी नै हुन्छ। त्यसैगरी प्रश्नको कठिनाइ, प्रश्नमा समानता, परीक्षा सञ्चालन, यसरी विश्वसनीयतामा असर पार्ने आन्तरिक र बाह्य तत्त्वहरू छन्। आन्तरिक तत्त्व भनेको विश्वसनीय जुन परीक्षासँग सम्बन्धित हुन्छ, जसमा लम्बाइ, परीक्षाको प्राप्ताङ्कको विस्तार, प्रश्नको कतिको कठिनाइ स्तर छ भन्ने कुरा, प्रश्नमा समानता, यी आदि कुराहरू भनेका आन्तरिक तत्त्वहरू हुन्। भने बाह्य तत्त्वहरूमा समूहको विविधता, जुन समूह छ, परीक्षण लिने समूह, त्यसको विविधता, वातावरणीय अवस्था के कस्तो छ, वातावरणीय अवस्थाले प्रभाव पार्छ विश्वसनीयतामा। भने विद्यार्थीको अनुमानको भरमा पनि विद्यार्थीले आन्सर दिँदाखेरि विश्वसनीय नहुन सक्छ, विश्वसनीयतामा घटबड हुन सक्छ, एकरूपता नहुन सक्छ। भने विद्यार्थीको शारीरिक मानसिक अवस्थाले पनि विश्वसनीयतामा प्रभाव पार्न सक्छ। यी भनेका बाह्य तत्त्वहरू हुन्। अर्को महत्त्वपूर्ण प्रश्न वैधता छ। यो वैधता भनेको के हो भन्ने साथीहरू, सामान्यतया वैधता भन्ने बित्तिकै हामीले उद्देश्यमूलक भयो कि भएन, कुनै परीक्षणले राखेको उद्देश्य पुरा भयो कि भएन भन्नु नै वैधता हो हैन। यसरी एउटा भ्यालिड टेस्ट विश्वसनीय हुन्छ, एउटा विश्वसनीय टेस्ट भ्यालिड हुन्छ भनिन्छ। यसरी परीक्षण जुन उद्देश्यको लागि निर्माण गरिएको हो नि, जुन उद्देश्यको लागि परीक्षण सञ्चालन गरिएको, त्यो उद्देश्य त्यो परीक्षणले चाहिँ त्यो उद्देश्य मिट गरेन हैन, त्यो उद्देश्य पुरा भयो कि भएन भन्ने चाहिँ गुण, भन्ने चाहिँ विशेषता भनेको वैधता हो। वैधताले यसकारण परीक्षणको उद्देश्यसँगैले सम्बन्ध राख्छ।
उद्देश्यमूलक भयो कि भएन भन्नेसँग सम्बन्ध राख्छ वैधताले, हैन। विश्वसनीयताले के भन्यो हामीले भन्दाखेरि एउटा नतिजामा समानता, कन्सिस्टेन्सी अफ मार्क्स भन्यो, हैन। नतिजा एउटा विश्वसनीयताले अङ्कनमा समानता, अङ्कनमा स्थिरता, अङ्कनमा एकरूपतामा जोड दियो, हैन, मार्क्समा एकरूपतामा जोड दियो भने यसले उद्देश्य पूरा भयो कि भएन भन्नेमा जोड दिन्छ। यसले जे कुराकोलाई मापन गर्न खोजिएको परीक्षाले जे कुरा मापन गर्न चाहेको त्यो कुरा राम्रोसँग मापन गर्यो कि गरेन, हैन भन्ने चाहिँ गुण भनेको वैधता हो। यसरी वैधतालाई पनि हामीले विभिन्न भागमा बाँडिएको छ र तपाईले बुझ्नु होला वैधता भनेकै कुनै पनि परीक्षणमा हुनुपर्ने महत्त्वपूर्ण गुण हो जसमा उद्देश्यमूलक कुनै पनि परीक्षणले उद्देश्य गरेको कुरा, जे उद्देश्यको लागि मापन गरिएको हो, जे उद्देश्यको लागि परीक्षण सञ्चालन गरिएको हो त्यो उद्देश्य पूरा भयो कि भएन भन्ने कुरा वैधताले निर्धारण गर्छ, अथवा वैधताको खास अर्थ त्यो हो है। यसरी हामीले वैधतालाई केही भागमा बाँडेका छौँ। यसका प्रकारहरूलाई विषयगत वैधता भनेको छ। यो विषयगत वैधता भनेको विषयगत रूपमा जति पाठ्यवस्तुले समेट्न पर्ने हो विषयवस्तुहरू प्रश्नपत्रले त्यो समेट्यो कि समेटेन, हैन। अथवा परीक्षणले पाठ्यपुस्तकमा भएका, पाठ्यक्रमले तोकेका पाठ्यपुस्तकमा भएका विषयवस्तुलाई, उद्देश्यहरूलाई कति समेट्न सक्यो त भन्नु नै विषयगत वैधता हो, है। यसरी धेरैभन्दा धेरै विषयवस्तुलाई समेटेको परीक्षा नै के हुन्छ, विषयगत वैधता भएको मानिन्छ। जुन परीक्षाले, जुन प्रश्नपत्रहरूले धेरैभन्दा धेरै कोर्समा दिएका विषयवस्तुलाई अधिकभन्दा अधिक विषयवस्तुलाई समेटेको हुन्छ त्यो चाहिँ परीक्षा के हुन्छ, त्यो चाहिँ परीक्षणमा हामीले विषयगत वैधता छ भनेर भन्न सकिन्छ। भने मापदण्डमा आधारित वैधता, क्राइटेरियन रिलेटेड जुन भ्यालिडिटीमा यसलाई आधार प्रासङ्गिक वैधता पनि भनिन्छ। यसमा हामीले दुई भागमा भन्न सकिन्छ यसलाई, एउटा पूर्व सूचनात्मक वैधता, एउटा समवर्ती वैधता भनेर, एउटा प्रेडिक्टिभ भ्यालिडिटी र अर्को कन्करेन्ट भ्यालिडिटी भन्न सकिन्छ। यसमा यो मापदण्ड भन्ने बित्तिकै नर्ममा आधारित भएको भनेको यसले नर्ममा आधारित विद्यार्थीको निश्चित व्यवहारलाई आधार मानेर, हैन, सञ्चालित परीक्षाको वैधता मापन गर्ने एउटा यो चाहिँ तरिका हो। जस्तै एउटा यो प्रकार हो। यसमा दुईवटा प्रकार छन्। एउटा पूर्व सूचनात्मक वैधता, यसले के गर्छ भने कुनै परीक्षणले पहिले प्राप्त गरेको प्राप्ताङ्कको आधारमा भविष्यको उपलब्धि, क्षमता, योग्यताको पूर्व सूचना, जानकारी, भविष्यवाणी गर्छ भने त्यसलाई पूर्व सूचनात्मक वैधता भनिन्छ। विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क अथवा उनीहरूको उपलब्धिको आधारमा उनीहरूको भविष्यको बारेमा सूचना दिन सक्ने, योग्यताको पूर्व सूचना दिन सक्ने, जानकारी दिन सक्ने भनेको पूर्व सूचनात्मक वैधता हो। भने समवर्ती वैधताले विद्यार्थीले परीक्षामा प्राप्त गरेको अङ्क र उसको व्यवहारमा समानता आयो कि आएन, विद्यार्थीले हासिल गरेको व्यवहार, हासिल गरेको दक्षता, क्षमता र उनको व्यवहारमा के कस्तो समानता आयो भनेर यसरी समवर्ती वैधताले मार्क्सलाई र उनको व्यवहारलाई निर्धारण गरेर यसरी हेर्ने काम गर्छ, निर्धारण गर्ने काम गर्छ। भने रचनात्मक वैधता भनेको यो चाहिँ मनोवैज्ञानिक पक्षसँग सम्बन्धित छ। यो कन्स्ट्रक्ट भ्यालिडिटी भनिन्छ यसलाई, जसमा जुन उद्देश्य राखेर निर्माण गरिन्छ, विभिन्न विधिबाट जाँच्न खोजेका कुराहरू जस्तै तस्तै जाँच्न सकिन्छ भने त्यसलाई रचनात्मक वैधता भनिन्छ। यो अलिकति कम्प्लेक्स खालको वैधता हो। यो विद्यार्थीको मनोवैज्ञानिक पक्षसँग सम्बन्धित छ। रचनात्मक वैधता विद्यार्थीको मनोवैज्ञानिक पक्षलाई, गुणलाई यसले व्याख्या गर्ने काम गर्छ। अब हामीले वैधतामा असर पार्ने तत्त्वहरू के हुन् त भन्ने बारेमा छलफल गरौँ। वैधता भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो, उनी उद्देश्यमूलक भयो कि भएन, उद्देश्य पुरा भयो कि भएन, जे उद्देश्यले परीक्षण लिएको हो त्यो उद्देश्य पुरा भयो कि भएन, जे चाहिँ कुरा मापन गर्न खोजेको परीक्षणले त्यो कुरा मापन गर्यो कि गरेन भनेर हामीले वैधताका बारेमा छलफल गऱ्यौँ। वैधतामा असर पार्ने तत्त्वहरूमा परीक्षाको स्वरूप, अस्पष्ट निर्देशन, सामाजिक सांस्कृतिक भिन्नता, परीक्षा सञ्चालन र अङ्कन, परीक्षार्थीको शारीरिक तथा मनोवैज्ञानिक अवस्था भनेर यसरी वैधतालाई परा पार्ने तत्त्वहरूमा हामीले परीक्षाको स्वरूप कस्तो छ, हैन, निर्देशन स्पष्ट छैन भने पनि उद्देश्य पुरा नहुन सक्छ, सामाजिक सांस्कृतिक भिन्नता भयो भने पनि त्यहाँनिर जुन वैध नहुन सक्छ भने परीक्षा सञ्चालन र अङ्कनमा पनि कतिको पारदर्शी, कतिको व्यावहारिक र वैज्ञानिक छ त्यसमा पनि भर पर्छ। यी वैधतामा असर पार्ने तत्त्वहरू भने वस्तुनिष्ठता भनेको हामीले जुन कुनै पनि परीक्षण व्यक्तिगत प्रभावबाट, परीक्षाको व्यक्तिगत प्रभावबाट मुक्त छ कि छैन, हेलो इफेक्ट पर्यो कि परेन, अथवा धेरैजनाले एउटा प्रश्न, एउटै खालको परीक्षणलाई, एउटा कपीलाई भनौँ, विद्यार्थीको एउटा कपीलाई
परीक्षण गर्दा आन्सर सिटलाई हैन उत्तर पुस्तिकालाई परीक्षण गर्दाखेरि समान खालको उस्तै खालको नतिजा आउनु मार्क्स आउनु भनेको के हो त्यो वस्तुनिष्ठता हो परीक्षण वस्तुनिष्ठता हुनुपर्छ अथवा वस्तुनिष्ठता भनेको परीक्षा जुन कपी चेक गर्ने टिचर भनौँ न सामान्य भाषामा परीक्षाको पूर्वाग्रहबाट हैन आग्रह पूर्वाग्रह रुचि चाहनाबाट त्यो चाहिँ वस्तुगत हुन सकेकै सकेन भन्नु चाहिँ के हो वस्तुनिष्ठता हो वस्तुनिष्ठता पनि अत्यन्तै महत्त्वपूर्ण विशेषता हो गुण हो किनकि यसले हेल इफेक्टबाट हैन पूर्वाग्रहबाट परीक्षणलाई मुक्त राख्छ यो चाहिँ वस्तुनिष्ठता भन्न सकिन्छ हामीले भने व्यापकता भनेको अर्को महत्त्वपूर्ण गुण व्यापकता हो कुनै पनि परीक्षणले कति व्यापक रूपमा हुन सक्यो त कति विषयवस्तुलाई समेट्न सक्यो त हैन प्रश्नपत्रहरूले प्रश्नले पाठ्यक्रममा राखेका उद्देश्यहरू कति चाहिँ पूरा गर्न कति खालको समेटियो त हैन यसरी पाठ्यक्रमका सम्पूर्ण अंशलाई सकेसम्म धेरैभन्दा धेरै अंशलाई समेटेर प्रश्न निर्माण गर्ने काम भनेको के हो त भन्नु होला भने व्यापकता हो त्यसैगरी एउटा चाहिँ मैले तपाईलाई उपयोगिता भन्ने छ उपयोगिता अथवा प्र्याक्टिकेबिलिटी अथवा तपाईको युजेबिलिटी भन्ने छ यो उपयोगिता भनेको फेरि कति उपयोग हुन सक्यो त परीक्षण कति व्यावहारिक हुन सक्यो परीक्षणले विद्यार्थीको व्यावहारिक रूपमा कति मापन गर्न सक्यो उनीहरुको व्यावहारिक पक्षहरूलाई भन्ने चाहिँ के हुन्छ यो चाहिँ व्यावहारिकता अथवा युजेबिलिटी भन्ने हुन्छ साथीहरु आजको क्लास सैद्धान्तिक भयो फेरि म अर्को दिन यसरी नै यससँग सम्बन्धित भएर एउटा नमुना सेट वस्तुगत सेट लिएर आउने छु भन्दै आजको कक्षाबाट तपाईहरुबाट बिदा लिने अनुमति माग्छु धन्यवाद।